imagecover.com. नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच काठमाडौँमा भएको विचारधारात्मक छलफलको उद्घाटन समारोहमा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सी जिङपिङको विचारधाराको मुक्त कण्ठले प्रशंसा गर्नुभयो। सोही समारोहमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोन थाओले दुवै देशका कम्युनिस्ट पार्टी मिली जनताको विश्वास जितेर मुलुकलाई विकासको नयाँ उचाइमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले नेपाल दक्षिण एसियामा विशेषतायुक्त भू राजनीतिक क्षेत्रमा भएको भन्दै यसै कारण चीनले बीआरआई प्रोजेक्ट लिएर आएको बताउनुभयो। दुई देशका कम्युनिस्ट पार्टी बीच विचार आदान प्रदान गर्न आयोजना गरिएको छलफल भनिए पनि चिनिया राष्ट्रपति सीको विचारधारा र चीनले लागू गरेको नीति तथा प्राप्त उपलब्धिबारे प्रशिक्षण समेत दिइएको छ। विचार आदान प्रदानको कार्यक्रममा चिनिया नेताले सी विचारधाराको प्रशिक्षण दिनुले नेकपालाई एकदलीय साम्यवादतर्फ उन्मुख भइरहेको भनेर लागिरहेको आरोपमा थप मलजल पुग्ने देखिन्छ। सी विचारधारा अनुसरणले नेपाली वामपन्थी आन्दोलनको मौलिकता मर्ने र भू राजनीतिमा असर पर्ने टिप्पणी समेत हुन थालेको छ। तर नेकपा स्थायी कमिटी सदस्य बेदुराम भुसालले सीको अवधारणाबारे छलफल हुँदैमा लागू गर्नुपर्छ भन्ने नरहेको जिकिर गर्नुभयो। सी जिनपिङको विचारधारा मान्नुपर्छ भन्ने ढङ्गको कुनै कुरा भएको छैन, कुनै छलफल भएको छैन र त्यो हामीले मान्दा पनि मान्दैनौँ। किनभने हामीले नेपालमा आफ्नै ढङ्गले कम्युनिस्ट आन्दोलनको विकास गरेका छौँ। चिनियाहरूले आफ्नै ढङ्गले त्यहाँ कम्युनिस्ट आन्दोलनको विकास गर्नुभयो। अहिले देशको विकास पनि आफ्नै ढङ्गले उहाँहरूले गर्नुभएको छ, आफ्नो विचारको हिसाबले गर्नुभएको छ। त्यसबाट हामीले सिक्न सक्छौँ। हिजो पनि हामीले सिकेका छौँ चाइनिजहरूबाट, आज पनि सिक्न सक्छौँ। नेकपाका शीर्ष नेताहरूले नै सी विचारधारालाई विश्व नै प्रभावित पार्ने अहिलेको नयाँ विचारका रूपमा व्याख्या गरेका छन् र सीको यी अवधारणाको सेरोफेरोमा नेपालले पनि चीनसँग विकास साझेदारी अघि बढाउन चाहेको बताएका छन्। जनताको बौद्धले जनवाद कि 21 शताब्दीको जनवाद भन्नेमा अल्झिएको नेकपाले सीको विचार अपनाउन खोजेको कतिपयको जिकिर छ। तर नेकपा स्थायी कमिटी सदस्य भुसालले सी विचारधारा चिनिया विशेषता सहितको समाजवाद भएकाले नेपालको सन्दर्भमा लागू हुन नसक्ने टिप्पणी गर्नुभयो। उहाँहरूले सी जिनको विचारधारा अहिले उहाँहरूले के आफै भनिरहनु भएको छ भने, हिजो पनि यहाँ भन्नुभएको छ कि चिनिया विशेषताको समाजवाद निर्माण गर्ने भन्नुहुन्छ उहाँले। नेपालमा हामीले चिनिया विशेषताको समाजवाद निर्माण गरेर त हुँदैन नि, नेपालमा नेपाली विशेषताको समाजवाद निर्माण गर्ने हामीले त्यही नै भनिरहेछौँ। हामीले नेपालमा यो सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्ति सञ्चालन गर्दा पनि आफ्नै ढङ्गले गऱ्यौँ, नेपाली मौलिकताको क्रान्ति सम्पन्न गऱ्यौँ भनेर हामीले भनि नै रहेछौँ। र समाजवाद निर्माण गर्दाखेरि पनि हामीले नेपाली विशेषताको नेपाली मौलिकताको समाजवाद निर्माण गर्ने हो। त्यसो त नेपालको राजनीतिक प्रणाली र संविधान अनुसार पनि नेकपाले चाहँदैमा नेपालमा सीको विचारधारा लागू गर्न सजिलो छैन। तर दुई मुलुकका सत्तारूढ कम्युनिस्ट पार्टीले एक अर्काका विचार सिद्धान्त र प्रयोगलाई बुझ्ने तथा समाजवादको दिशातिर जाने रणनीतिक योजना बनाएकाले विभिन्न बहस भने सुरु भएको छ। स्पष्ट रूपमै चीनले आफ्नो विचार प्रवर्धन गर्ने जनाइसकेको सन्दर्भमा सी विचारधाराको प्रशिक्षणले नेपाललाई सावधानीपूर्वक परराष्ट्र कूटनीति सञ्चालन गर्ने चुनौती थपिएको विदेश मामिलाका जानकारहरूले समेत टिप्पणी गरेका छन्। इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ अक्कल कुँवर काठमाडौँ।